धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिए त्यो उसको धन्दा बन्द भएको रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसी त रिसाएको थियो स्वाभाविक पनि हो नि धनराज गुरुङ धनराज गुरुङ उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसी त आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्थ्यो तर धनराज गुरुङले त मेरो केस मलाई कारवाही गर्ने कुरा हेर्नै मिल्दैन किन शेरबहादुरले त्यसलाई एक्सेप्ट गरे किनभने उसले त उसलाई त दुनियाँलाई थाहा छ रातो पासपोर्ट काण्डमा मैले कारवाही गरेँ भनेर त्यस्तो मान्छेलाई अनुशासन समितिमा राख्ने हुँदैन राखेपछि पनि मेरो केस चाहिँ हेर्नै हुँदैन भन्दाखेरि अब यो सुनियोजित कुरा को आभास नहुने कुरा त भएन नि त मेरो टिकट सुन्नुहोस् सोध्नु होला शङ्कर भण्डारीसँग साठी लाख खाएर रामचन्द्र पौडेलले सप्तनीमा टिकट चाहिँ शङ्कर भण्डारीलाई दिएको एक नम्बर क्षेत्रमा जहाँ म लड्दै थिएँ अब सोधाए खाए आफ्नै पार्टीको मान्छेसित पनि साठी लाख खाएर एक्लै सोध्नु होला शङ्कर भण्डारीसित भागभन्डा मिल्यो अरे कारवाहीमा मलाई कारवाही गर्न रामचन्द्र पौडेल रामचन्द्र पौडेलको कारवाही गर्ने प्रस्तावलाई शेरबहाजीले मान्नुभयो अरे शेरबहाजीको कारवाही गर्ने प्रस्तावलाई पुष्कर ओजालाई रामचन्द्रजीले मान्नुभयो अरे भागभण्डामा मिल्यो अरे कारवाही पनि भागभन्डामा हुन्छ योभन्दा योभन्दा लज्जास्पद योभन्दा बाहिर हेर्दा पनि लाज बन्नु के हुन्छ यसमा गणतन्त्र आएको छ यो आन्दोलनको घोषणा पनि मैले गिरिजाऊको नामबाट उहाँको नामबाट मैले घोषणा गरिदिएसठी आन्दोलन सोध्नुहोस् माधव नेपाललाई सोध्नुहोस् अमित शेतचन्दलाई सोध्नुहोस् नारामान सि बिजुसेलाई यो सात पार्टीको डिजाइन मैले गरिदिए हो पैँतिस सालमा मैले तनहुमा जिल्ला कार्य समितिको सदस्य बनाएको रामचन्द्रलाई पैँतिस सालमा म सचिव थिएँ पार्टीको त्यतिखेर जिल्लामा उहाँलाई मैले सदस्य बनाएको मैले के कारण छ मान्न पर्ने यिनीहरूलाई मेरो घरमा झोला मिसाएर म भए पनि नभए पनि मेरो श्रीमतीले दिएको मकै र मही खाएर हिँड्ने मान्छे त्यो आत्मीयता सिद्धि हो मेरो श्रीमतीले रामचन्द्र पौडेललाई मही र मकै दिँदाखेरि उनले कहिल्यै मतलब अन्यथा सोचिन नमस्कार सोना नेपाल अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ म महेश पौडेल यति बेला नेपाली काङ्ग्रेस महाधिवेशनको तयारीमा तीव्र गतिमा जुटिरहेको छ गत आम निर्वाचनमा पार्टीका उम्मेदवारहरूलाई असहयोग गरिएको भन्दै पार्टी केन्द्रीय अनुशासन समितिले गोविन्दराज गोविन्दा जोशीसहितका तिनजना नेताहरूलाई पार्टीबाट निष्कासन गरेको छ गोविन्दराज जोशी सहितका नेताहरूलाई पार्टीबाट निष्कासन गर्नुको रहस्य भावी महाधिवेशन प्रभावित पार्ने खेल हो कि भन्ने चर्चा पनि राजनीतिक वृत्त र विशेष गरी वृत्तमा चलिरहेको छ गोविन्दराज जोशीलाई काङ्ग्रेस वरिष्ठ वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध तनहुमा बाघी उम्मेदवार दिएपछि उहाँमाथि गरिएको कारवाही भनेर परिभाषित गरिएको छ पार्टीको यो महत्त्वपूर्ण समय र तपाईँको जिन्दगीको उत्तरार्धमा नेपाली काङ्ग्रेस पार्टीबाटै निष्कासन हुने गरी के गर्नुभयो भन्ने खालको प्रश्नको जवाब खोज्नको लागि आज हामी गोविन्द राज जोशीसँग कुराकानी गर्न गइरहेका छौँ सा। सर्वप्रथम स्वागत गरौँ गोविन्दराज जोशीजीलाई गोविन्द स्वागत छ सह धन्यवाद जय नेपाल मैले अब अघि त सहमन्त्री भनेर तपाईँलाई सम्बोधन गरेँ अब यो यो अन्तर्वार्ताको क्रममा तपाईँ यो पार्टीको जुन निर्णय आएको छ त्यसपछिको यो अन्तर्वार्ताको क्रममा तपाईँलाई म खासमा के भनेर सम्बोधन गरौँ होइन मान्छेलाई सम्बोधनले सम्बोधन मान्छेको लागि जरुरी होइन तपाईँलाई जे जे भन्दा पनि केही ऊ छैन तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ के भने काङ्ग्रेसले निकालेको हुनाले के भन्ने भन्ने भन्न खोज्नु होला नेपाली काङ्ग्रेस हो ने हो। को के हो भन्नु होला भने दुईवटा पाटा छन् क्या एउटा पाटा संस्कृति काङ्ग्रेस एउटा संस्कृति हो काङ्ग्रेस एउटा जीवन पद्धति हो काङ्ग्रेस एउटा नैतिकताको पाटो हो जो बिपी कोइरालाले अनेकौँ दुःख हन्डर सहेर पनि नैतिकता छोड्नु भएन होइन त्यो पाटो एउटा हो र त्यही पाटोलाई समातेर हामीहरू नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हामी किन लाग्यौँ त्यो बेला सत्ताको आशा थिएन नि म एक्काइस साल बाइस सालमा काङ्ग्रेसमा एकदम सक्रिय राजनीतिमा लागेको मान्छे त्यो बेला त के थियो भन्दाखेरि बाँचे ठुलो कुरा थियो कुनै पद हामी वास्तवमा एमपी हुँला मन्त्री हुँला भनेर हामी काङ्ग्रेसमा लागे होइन त त्यो जीवन पद्धति त कुनै पदमा रहँदा या नरहँदा कसैले भन्दा या नभन्दा त्यसमा कुनै परिवर्तन र असर यो नेपाली जनतालाई नेपालको सार्वभौमतालाई नेपालको राष्ट्रियतालाई नेपालको प्रजातन्त्रलाई बलियो बनाउने एउटा अभियानको रूपमा नेपाली काङ्ग्रेस हो भन्ने बुझेर हामी त्यसमा लागेका हौँ त्यसैले त्यो अभियान अहिले छिड हुँदै गएको हुनाले त्यसलाई अझ बलियो बनाउनको लागि मेरो अभियान फेरि जारी नै रहन्छ त्यस कारणले मलाई कसैले निकालेर म निक्लने या कसैले राखेर राख्ने रा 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 भन्ने कुरा होइन त्यसैले गर्दाखेरि यो यो कुरा त मलाई के भ्रम नहोस् भने काङ्ग्रेस पार्टी भनेको यो एउटा मे एउटा मेसिन जस्तो होइन स्टार्ट गरे स्टार्ट हुने नि नगरेन यो एउटा लामो नदी हो भइरहन्छ त्यसमा हामीहरू यसमा दुईवटा कुरा हुन्छ निष्ठा र निरन्तरता पार्टीमा निष्ठा र निरन्तरता बिनाको मान्छेलाई जुनसुकै पद दिनुहोस् होइन त्यो त्यो पदको कुनै अर्थ रहँदैन भन्नाले म तपाईँले काङ्ग्रेस पूर्व सहमन्त्री भनेर सम्बोधन गर्न सक्छु पूर्व सहमन्त्री त हो नि म यसमा के विवाद छ र ठिक छ अब यो तपाईँको राजनीतिक करियरकै लगभग उत्तरार्धमा आइपुग्दा जुन पार्टीले भर्खरै एउटा जुन किसिमको निर्णय गर्यो होइन तपाईँलाई यो सुन्दाखेरि कस्तो लाग्यो अहिले चाहिँ कस्तो महसुस गर्यो होइन मलाई व्यक्तिगत रूपमा किन यसमा केही यसो दुईवटा कारण छन् है तपाईँले भन्नुभयो यो यो निर्णय सुन्दा तपाईँलाई कस्तो लाग्यो भने यो निर्णय अहिलेको पार्टीको नेतृत्व भनेको दुईवटा खेमा छ बाहिर देख्दा पौडेल र शेरबहा देउवा होइन दुइटै खेमा वास्तवमा यो चाहिँ को दुइटै खेमाको नेतृत्वले योभन्दा राम्रो काम गर्नै सक्दैन शेरबहादुर देउवाजी पहिला पार्टी फोडेरै गएको हो अपेक्षित थियो यो कारवाही हुनसक्छु कुनै बेला होइन अपेक्षित सुन्नुहोस् म तपाईँलाई घटना बताउँछु त्यसबाट तपाईँ अन्त गर्नु छ देवाजीको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको कार्यकर्तामाथि उहाँको मतलब बन्दे भन्दै उहाँको चाहिँ लगाव हुने कुरै भएन उहाँ काङ्ग्रेस पार्टी छोडेर जानुभयो र काङ्ग्रेस पार्टी छोडेर जानुभयो र अनि काङ्ग्रेस पार्टी छोडेर गइसकेपछि अहिले आउनुभयो सभापति हुनुभयो तर एउटा कुरा के छ भने हाम्रो कानुनी सिद्धान्त नेपालको मात्र होइन विश्वभरिकै कानुनी सिद्धान्तमा के हुन्छ भने यदि झरडिया ओकिल राखेको भए पनि कुनै बेला त्यो त्यो मुद्दा न्यायाधीशले हेर्दैन जस्तो तपाईँको मुद्दा मैले एकचोटि लिएको छु म न्यायाधीश भएँ तपाईँको मुद्दा मैले हेर्न मिल्दैन संजोगले के भयो भने त्यति बेला जुन बेला शेरबहादुर देवाजीले पार्टी फुटाउनु भयो त्यो बेला यद्यपि गिरिजाप्रसाद कोइराला हाम्रो पार्टीको सभापति भए पनि त्यो बेला नेपाली काङ्ग्रेसको राजनीतिमा मेरो महत्त्वपूर्ण भूमिका थियो र शेरबहादुरजी लगायत अहिलेको अनुशासन समितिका सबै मान्छेहरू पार्टीबाट निष्कासित भए त्यो निकाल्ने काममा मेरो भूमिका भए पनि नभए पनि मेरो भूमिका देखिन्थ्यो सायद शेरबहादुरजीले त्यसको बदला लिन खोज्नु र तर सबै मेरो झगडियाहरूको अनुशासन समिति बनाएर त्यसबाट कारवाही गर्ने कुरा चाहिँ नैतिकताले मिल्दैन अब अर्को इन्ट्रेस्टिङ अचम्मको कुरा के रहेछ भने यो अनुशासन समिति बनाउँदाखेरि के बनाइयो भने शेरवाजी संस्थापन पक्ष अहिलेको भएको हुनाले उहाँको बहुमत भयो रामचन्द्रजीको अल्पमत शुरु हुने भएको हुनाले सुरुमा सुरुदेखि नै मलाई कारवाही गरेर हटाउने रामचन्द्रजीको नियत रहेछ सुन्नुहोस् त्यसपछि उहाँले के भन्नुभयो भने उहाँलाई विश्वास भएर बहुमत त छैन मलाई सफाइ दिन्छ भन्ने भयो भएपछि उहाँले के गर्नुभयो भन्दाखेरि सर्वसम्मतिबाट निर्णय गर्ने भन्नुभयो अनुशासन समितिले त्यो कहीँ हुँदैन त्यसमा पनि कमला पन्त त्यो बेला अनुशासन समितिमा उहाँले आफ्नो मान्छेबाट राख्नु भएको उहाँले राजीनामा दिनुभयो राजिनामा दिइसकेपछि फेरि उहाँले अर्को मान्छे खोज्नुभयो धनराज गुरुङ उहाँ जस्तो शुद्ध मान्छे उहाँ जस्तो एउटा पवित्र मान्छे धनराज गुरुङ जसलाई म गृहमन्त्री हुँदा रातो पासपोर्ट बेच्ने काण्डमा पक्रिएर कारवाही गरेका थिएँ त्यो उसको धन्दा बन्द भएको रातो पासपोर्ट बेच्ने काम बन्द भएको कारणले गर्दा ऊ मसित रिसाएको थियो स्वाभाविक पनि हो नि धनराज गुरुङ धनराज गुरुङ रन्धराज गुरुङ रातो पासपोर्ट बेच्ने काण्डमा म गृहमन्त्री हुँदा उसलाई कारवाही गरेको यद्यपि मैले उसलाई अझ काङ्ग्रेस पार्टीकै भावनाले हुनाले भएर कडा कारवाही नगरेर मैले छोड तर उसको त्यो पासपोर्ट बेच्ने काम बन्द भएको हुनाले ऊ मसित आक्रोशित थियो र अहिलेसम्म त्यसपछि उसले बोल्दाखेरि कहीँ पनि गर्दाखेरि मलाई उसले आक्रमण गर्ने काम गर्थ्यो म त भाषणमा अनि रामचन्द्रजीलाई अब कोही मान्छे फेला परेन धनराज गुरुङलाई जसलाई रातो पासपोर्ट काण्डमा अभियोग लागेको थियो जसलाई मैले कारवाही गरेका थिएँ उनले चाहिँ म गर्छु त्यसलाई कारवाही भने हुनाले अनि रामचन्द्र पौडेलको तर्फबाट अनुशासन समितिमा धनराज गुरुङ समितिको सदस्य भन्दा अब यी सबै मान्छे मैले कारवाही गरेका परेँ त्यसको रिस तपाईँमा थियो अहिले एउटा त त्यो मतलब प्रति यो कुनै न समयमा जस्तो मैले नै म मैले भन्दा पनि म गिर्जाको त्यो क्याम्पमा म दुनियाँलाई थाहा छ म प्रमुख थिएँ मैले गरे पनि नगरे पनि त्यसमा गोविन्दाजीको भूमिका भन्ने थियो एकातिर त्यस्ता मान्छे एकातिर धनराज गुरुङ रामचन्द्रले चाहिँ तपाईँको छानेको मान्छे कस्तो भन्दा मैले दादव पासबाट कारवाही गरे मान्छे र धनराज गुरुङले त मेरो केस मलाई कारवाही गर्ने कुरा हेर्नै मिल्दैन <laughs> किन शेरबहादुरले त्यसलाई एक्सेप्ट गरे किनभने उसले त उसलाई त दुनियाँलाई थाहा छ <laughs> रातो पासपोर्ट काण्डमा मैले कारवाही गरेँ भनेर <laughs> त्यस्तो मान्छेलाई अनुशासन समितिमा राख्ने हुँदैन <laughs> राखेपछि पनि मेरो केस चाहिँ हेर्ने हुँदैन भन्दाखेरि <laughs> अब यो सुनियोजित कुरा को आभास नहुने कुरा त भएन नि त मैले मलाई आभास थियो कि थिएन भन्दा यस्तो छलङ्ग कमला पन्त राखे कमला कमलापन्तबाट फेरि हटाएर धनराज गुरुङलाई राखे बहु अल्पमत सहमतिमा गर्ने भनियो कुरा मिलाएको थियो त्यहाँबाट बहुमतले निर्णय गर्ने भनेर सर्वसहमतिबाट निर्णय भयो होइन त्यो तपाईँलाई यो अपेक्षित थियो होइन यो अपेक्षित हुन पऱ्यो कि भने तपाईँ भए हुन्थ्यो हुन्थ्यो किन त्यो साटना साथै किन किन धनराज गुरुङ बाहेक रामचन्द्र पौडेलले अरू मान्छे पाएन नि त स्वाभाविक रूपमा धनराज गुरुङको आफ्नो यो पासपोर्ट बेच्ने धन्दालाई मैले रोकिदिया हुनाले उसलाई रिस हुनु स्वाभाविक हो उसको लखौँ लाख रुपियाँको व्यापार बिजनेस बन्द भयो होला उसलाई मैले के भन्नु छैन तर उसलाई राख्ने मान्छे मलाई कारवाही गर्नको लागि अहिले आएर हेर्दा त कस्तो कस्ता मान्छे राखिए रहेछ भन्दाखेरि त यो टोटल प्रायोजित देखिन्छ कि देखिँदैन तर ठिक छ अब तपाईँ यति दुईवटा कारण दिनुभयो होइन तर पार्टीको एउटा वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध तपाईँले तनाउमा जुन किसिमको बाघी उम्मेदवार देख्नु भने आम कङ्ग्रेसीजनहरू आङ आम, आम कङ्ग्रेसलाई एउटा सहानुभूतिले हेर्ने जनताहरूले त नेपाल काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल विरुद्ध तनाङमा जुन किसिमको बाहेक उम्मेद्वार दिएर उहाँको निर्वाचनमा तपाईँले असहयोग पुऱ्याउनु भयो त्यसको परिणामस्वरूप गोविन्द्रा जोशीलाई उहाँ निष्कासन हुनु पऱ्यो भन्ने खालको एउटा मानसिकता गरेका छन् तपाईँ पार्टीको एउटा सहमति जस्तो भइसकेको नेतृत्वमा रहेको व्यक्तिले पार्टीको वरिष्ठ नेता विरुद्धको चुनावमा त्यसरी असहयोग एउटा के हो भन्नु होला भने दुई तिनवटा कुरा तनाङको बारेमा के छ भनेदेखि तपाईँको तपाईँले भनेको कुरा तपाईँले सुन्दा ठिकै हो कि तर यो कथा यो चाहिँ के छ भने रामचन्द्र पौडेलजी र म दुवैजना अडचालिस सालमा तनहुबाट प्रतिनिधित्व गरेको उहाँ त्यति बेला एक नम्बरमा चुनाव लड्नुहुन्थ्यो त्यसपछि म दुईमा लड्थेँ दुईमा उहाँ एकबाट भागेर दुईमा आउनुभयो किन भाग्नुभयो होला मेरो कारणले त होइन होइन दुईमा म थिएँ फेरि मेरो क्षेत्रमा आएर किन उहाँ मलाई एकमा पठाउनु भयो उहाँ अडचालिस सालमा सुरुदेखि मन्त्री भएको मान्छे मन्त्री भएर चुनाव लड्दा हार्ने परिस्थिति निर्माण गर्ने भनेको अडचालिस सालमा त मेरो कारण थिएन होला उहाँ भागेर दुईमा आउनुभयो अब अहिले फेरि उहाँ दुईबाट भागेर एकमा जानुभयो किन जानुभयो होला र त्यसको दुईवटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु एउटा कुरा त तनहु उहाँको चुनावको नारा के थियो भने म प्रधानमन्त्री हुने हो म नेपाली काङ्ग्रेस सभापति हुने हो तनहुका जनतालाई काङ्ग्रेसको सभापति र काङ्ग्रेस देशको प्रधानमन्त्री आफ्नो क्षेत्रमा पाउँदा खुसी हुनुपर्ने होइन जनताले किन भोट हालेनन् र अन्त त हालेनन् हालेनन् उहाँको घर बाहुन पोखरा हो त्यो बाहुन पोखरामा उहाँकै भाइ ओडा देख्छ त्यो ठाउँमा तिन सय भोटले हार्नुभयो त्यहाँ त तपाईँको प्रभाव उसको गाउँमा पनि मेरो प्रभाव भयो होला पार्टीको प्रधानमन्त्री हुन्छु पार्टीको सभापति हुन्छु भनेर जाँदा तपाईँ त्यही गाउँबाट तपाईँले असहयोग गर्ने होइन होइन त्यही गाउँमा मैले असहयोग त्यो गाउँमा जहाँ उसको भाइ ओडा आदेश छ त्यहाँको जनताले भोट किन हालेर होला किन हालेन होला किनभने उनलाई त्यहाँको न जनताले जहिले पनि भनेका छन् छब्बिस वर्ष तपाईँले हामीलाई ठग्नुभयो भनेर अर्को कुरा को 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 के हो भने चौसठीको चुनावमा सुन्नुहोस् चौसठीको चुनावमा उहाँको भाइ ओजराज पौडेलकै नेतृत्वमा तनहुँ गर बुझ्नुभयो हुन्छ मेरो विरुद्धमा चाहिँ बागी उम्मेदवार घैँटो चुनाव चिन्ह लिएर उहाँले चुनाव लडाएर मलाई हराउनु भयो त्यति मात्र होइन बा बाबुराम भट्टराईसँग सम्झौता गरेर तनहुँको एक नम्बरमा माओवादीलाई जिताउने दुईमा रामचन्द्र पौडेल पौडेललाई एउटा सम्झौता गरे अनुसार बाबुराम भट्टराई त्यो बेलाको माओवादीको नेताले दमौलीमा गएर के भाषण गरे भने म mm -hmm. माओवादीको चुनाव प्रचारमा आएको हो तर यो क्षेत्रबाट रामचन्द्र पौडेल चुनाव लड्नु भएको छ उहाँ धेरै असल मान्छे हो पछि काम लाग्छ बुझ्नु होला भनेर भाषण गर्नुभयो आफू हराउन गएका मान्छेले mm -hmm. त्यसो भाषण गर्न मिल्छ त्यति मात्र होइन उहाँ वरिष्ठ हो कनिष्ठ हो म जान्दिनँ तर माओवादीले उचालेर भुमर्सेमा बन्दीपुरमा म र मेरा साथीहरूलाई धन्दै मार्नु भएन उहाँले सारा ठुलो आक्रमण भयो बल्ल बल्ल बाँचेर हामी आयौँ र त्यति मात्र होइन चुनावको दिनमा उहाँलाई माओवादीसँग मिलेर मलाई बुथमा जान पनि दिइएन मेरो बुथ जा मान्छे हो भन्छ त्यहाँ र उहाँ त्यही बेला मन्त्री नै हुनुहुन्थ्यो उहाँ चाहिँ तपाईँको आनन्दसित चाहिँ दमोलीमा बस्नुभयो के हो पनि भन्नु भएन भने मतलब के हो भने उहाँले गरेका यी गतिविधिले तनहुका जनताले उहाँलाई मन पराएनन् मन पराएन भन्न पाइने कि नपाइने किनभने तनहुमा उहाँले यो छब्बिस वर्षमा तपाईँको भनाइ ठुलो मान्छे भन्नु छ ठिक छ तर तनहुका जनताले छब्बिस वर्ष हामीलाई ठग्यो रामचन्द्र पौडेलले भन्छन् तपाईँ जानुभयो भने एकजना मान्छे एउटा काम एउटा कल्भट एउटा धारो एउटा प्राइमरी स्कुल रामचन्द्र पौडेलको हातमा लियो छब्बिस वर्षमा भएन र तनहुमा त्यति अहिले त अलि थोरै भयो छब्बिस छयालिसवटा गाउँपालिका छ गाउँ समिति छब्बिसवटामा के अरे छयालिसवटा गाउँ गाउँपालिका गाउँ समिति गाउँ विकास समिति थियो त्यसमध्ये छयालिसवटामा पैँतालिसवटामा हाई स्कुल थियो उहाँको गाविसमा मात्रै हाई स्कुल छैन अहिले पनि छैन उहाँको वडा अहिले वडा भयो होला होइन त्यही छैन उहाँको तनाउमा सबै वडामा मोटन जान्छ उहाँको वडामा मात्रै थिएन त अहिले माओवादीको सूर्य निमिल सिन्हा भन्ने मान्छेले अहिले पुर्याइदिएछ जनताले भोट मान्छेको मुख हेरेर हाल्दैनन् सबै ठाउँमा सबै पार्टीको उम्मेदवार त जित्दैनन् नि त किन पार्टी त पार्टीले त जम्मै जम्मै पार्टीका ए काङ्ग्रेसको होला नेकपाको होला सबै भा उम्मेदवार दिवा हुन्छ त सबै उम्मेदवार किन जित्दैन भन्दा त्यसमध्ये पनि जो जनप्रिय छ पार्टी प्लस जनप्रिय त चाहियो नि त्यो जनप्रियता उहाँमा भएन किन भएन भने उहाँको एउटा त उहाँ कम्युनिस्टबाट आउनुभएको वामपन्थीबाट आउनुभएको उहाँ स्कुलबाट पढ्दाखेरि नै वामपन्थी गतिविधिमा वामपन्थी सम्मेलनमा आएको मान्छेले के निर्णय गरे होला काङ्ग्रेसको पक्ष निर्णय त गरेन होला उहाँ पछि काङ्ग्रेसमा प्रवेश गर्नुभएको त्यसले गर्दा उहाँको लोयल्टी काङ्ग्रेससँग छैन दोस्रो कुरा उहाँ अडचालिस सालपछि पनि नेपाली काङ्ग्रेसको घटनाक्रममा उहाँले अब अहिले भन्नु अ, मतलब उचित हुँदैन उहाँले चाहिँ कहिल्यै पनि गिरिजा कहाँ बस्नुभयो गिर्जावलाई सहयोग गर्नु भएन किसनजी कहाँ बस्नुभयो किसुनजीलाई सहयोग गर्नु भने यो सानेपाको पार्टी अफिस सानेपाको पार्टी अफिस मस अध्यक्ष मेरो अध्यक्षतामा त्यो भवन निर्माण बनेको हो त्यसमा शेरबहादुर र रामचन्द्र दुइटैको शेरबहादुर त अर्कै पार्टीको थियो हुने कुरा भएन काङ्ग्रेस प्रजातान्त्रिक थियो रामचन्द्रको एक रुपियाँको सहयोग छैन र त्यति हुँदाहुँदा त्यो भवन निर्माण भइसकेपछि मैले त्यो दिन भवनको उद्घाटन गिर्जाको हातबाट गर्ने गर्दाखेरि रामचन्द्र पौडेलले मर्दै नमरेको भाइ मऱ्यो भनेर उहाँ त्यो बहाना पारेर त्यो भवन निर्माण कार्यालयलाई बहिष्कार गरेर दमौली जानुभयो दमौली जाँदा उहाँको भाइ त मरेको थिएन अनि बाटोमा एकजना हाम्रै पार्टीको साथीको बहिनीको बिहा रहेछ त्यहाँ बाजा बाजेबाजाले कसको बिहा भने फल्लाको ठाकुर भन्ने ठाकुर सिक्देल भन्नेको बहिनीको बिहा रहेछ त्यही बिहामा बसेर फर्किनु भयो यो पार्टी कार्यालयको उद्घाटन गर्दा त्यो बहिष्कार गर्नुभएको छ तनाउमा पार्टी अफिसको भवन जो अहिलेको पनि छ त्यो मैले किनिदिएको तर त्यहाँ रामचन्द्र पौडेलले एक पैसाको पनि सहयोग गर्नुभएको होइन पार्टीगत कुरामा र जब पार्टी, पार्टी फुट्न थाल्यो शेरबाजी त फुटाउनु भयो जानुभयो म गइनँ त्यसमा उहाँको दुस होला त्यो आफ्नो कुरा हो रामचन्द्र पौडेलजी पनि पार्टी फुटाएर उ त तपाईँले सुन्नुभएकै होला शेरबारीका जान लाग्दा गिरिजा कहाँ गएपछि गिरिजाले रोक्नुभयो भनेर भन्दाखेरि उहाँको न सैद्धान्तिक अडान पनि देखिएन पार्टीलाई बनाउने कुरोमा कहीँ सहयोग पनि देखिएन जिल्लाको विकास निर्माण पनि देखिएन अब त्यो अवस्थामा जिल्लाका साथीहरू लगभग आठ हजार मान्छेहरूको हस्ताक्षर गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा गोविन्दराज जोशीलाई एक नम्बरमा टिकट दिन पऱ्यो भनेर उजुरै गरे निवेदन दिए त्यसो जवाफ त पार्टीले दिनु पर्थ्यो दिएन हामीले त्यो निर्णयमा के भनेको थियो साथीहरूले भने हामीले यसैलाई पार्टीको आधिकारिक निर्णय मानि मान्दैछौँ यसमा तुरुन्तै निर्णय दिनुहोला भनेर भन्दाखेरि अन्तिम बेलासम्म केही खबर नआएपछि त हामीले सोद्धा हामी मै हो भन्ने बुझ्नु पऱ्यो होइन त्यो दिन एघार बजे नोमिनेसन फाइल गर्ने थियो एघार बजेसम्म को उम्मेदवार भन्ने थाहा थिएन सुन्नुहोस् थाहा नभएपछि अनि मैले दरखास्त हालेँ पार्टी त खाली त गर्नु भएन रामचन्द्र पौडेलसम्म कुरा कहीँ आएको छैन अनि तिन बजे उहाँले दरखास्त हाल्नुभयो अब मेरो विरुद्ध उहाँले हाल्नु हो कि उहाँको विरुद्ध मैले हालेँ सुन्नुहोस् एउटा कुरा दोस्रो कुरा नेपाली काङ्ग्रेसको विधानमा के छ भने संसदीय समितिले निर्णय गरेको मान्छे उम्मेदवार हुन्छ मसँग टेप छ त्यो युट्युबमा खोज्नुभयो भने अहिले पनि पाइन्छ तपाईँहरूले हाम्रो तनहुका साथीहरू आएर शेरबहादुर देवाललाई भेटे यो चुनावपछि तपाईँले किन तनहुमा गोविन्द जोशीलाई टिकट दिनु भएन भन्दा यसमा मेरो केही दोष छैन रामचन्द्र पौडेलले मेरो जिल्लाको टिकट मै बाँड्छु भन्दा खालि मैले सही गरेर खाली टिकट लिएर गयो अनि खाली टिकट लिएर गएपछि उसलाई जल्ला जल्ला मन लाग्यो त्यसलाई त्यसलाई दियो भनेर पार्टी सभापति शेरबहादेवाले तनुका सयजना साथीको साथी अगाडि भन्नुभएको छ त्यो युट्युबमा छ भन्दाखेरि के पार्टीमा निर्णय पनि नगरिकन खाली टिकट लगेर आफ्नो मनलाग्दी मान्छेहरूको नाम लेखेर आफ्नो समेत नाम लेखेर सुटुक्क निर्वाचन आयोगमा दर्ता गर्दाखेरि uh -huh. त्यसलाई आधिकारिक मान्न मिल्छ प्राविधिक रूपमा त्यो कानुनी हिसाबले उहाँको त्यहाँ गयो होला दर्ता भयो होला तर मैले त खाली हुन लाग्यो तनौ तिन बजे हालेको उहाँले भन्दाखेरि तिन बजेसम्म पर्खिने कुरो त भएन अनि मैले हालिसकेपछि उहाँले मेरो विरुद्ध हाल्नु हो त्यो झगडा केन्द्रमा थियो केन्द्रले फैसला गरेन mm. त्यसपछि गोविन्दराज राज जोशी आधिकारीको कि रामचन्द्र पौडेल आधिकारीको भएर पार्टी केन्द्रीय समितिले बोलाएर सोध्न पर्ने होइन अथवा सोध्न mm. भ्याएन एउटा मान्छे दमौली टाढा त छैन एउटा मान्छे पठाएर दुईवटा मान्छे पठाएर कुरा गर्न मिल्दैन भन्दाखेरि यो परिस्थिति त नेपाली काङ्ग्रेस केन्द्रले ल्याएको हो जनता देखिहाल्नुभयो तपाईँले युट्युब हेर्नु होला त्यतिखेर रा। रामचन्द्र पौडेलजी लगायतका छवटा उम्मेदवार दुईटै क्षेत्रका मान्छेको भन्दा मेरो उम्मेदवारीमा जाने मान्छेको न उपस्थिति बढी थियो हामी जनताले त छोड्न सक्दैनौँ नि त होइन ठिक छ अब चाहिँ नेपाली काङ्ग्रेस यति बेला महाधिवेशनको तयारीमा तीव्र गतिमा जुटिरहेछ निर्वाचन भएको पनि यति निकै लामो समय भइसक्यो अब अहिले आएर अनुशासन समितिको नाममा माथि विशेष गरेर अझ तपाईँसँगै कुराकानी गर्दैछु म गोविन्द राज जोशीसँगको डर किन अहिले नेतृत्व अब सुन्नु डर मैले डर त म डर बुझ्नु अब के गर्न खोज्या उनीहरूले दुईवटा कुरा गर्न खोज्या जस्तो लाग्छ मलाई हेर्नुहोस् यसमा एउटा कुरा चाहिँ के छ भन्नु होला भन्दाखेरि तपाईँको अब अहिले मैले सुनेको होइन पाँच वर्ष कारवाही गर्ने भन्यो होइन मलाई मलाई कारवाही मैले दरखास्त हालेपछि पार्टीले कारवाही गरे हो विज्ञप्ति निकालेपछि त कारवाही भयो नि त गोविन्दा जोशी पार्टीमा छैन भनेपछि त होइन त्यसबाट आज चार वर्ष भइसक्यो अब आजबाट फेरि पाँच वर्ष भने नौ वर्ष नौ वर्षमा पनि शेरबहादुर र रामचन्द्रले अनुगमन गर्दाखेरि उचित लाग्यो भने प्याडी म्याद थप्ने अरे यस्तो संसारमा कहीँ हुन्छ पहिला त पाँच वर्षै होइन वर्षो, वर्षो वाग वाग वाग, नौ वर्ष हो चार वर्ष त कटिसक्यो मलाई महास कारवाही नभएको भए मलाई महासमिति भाग लिनु किन नदिएको कारवाही नभएको भए रामचन्द्र पौडेलले त मलाई त त्यही बेला मेरो बाघी उमेर तपाईँले भनिरहनुभयो नि म बाघी त होइन अर्को कुरा के अरे मेरो फेरि उम्मेदवारको कुरा कस्तो हुन्छ भने योग्यताको कुरा हुन्छ के मेरो विरुद्ध उहाँले दरखास्त हाल्नुभयो उजुरी हाल्नुभयो निर्वाचन आयोगले मेरो योग्यता नपुगेकोमा दरखास्त खारिज गरिदियो उम्मेदवारी के अरे धरोटी पनि फिर्ता लियो अहिले निर्वाचन आयोगमा पार्टीले सोध्यो गोविन्द जोसीको नाम उम्मेदवारीमा ना छैन म सिभागी उम्मेदवार कसरी भयो मैले निर्वाचन दर... निर्वाचनले मेरो नाम पनि निकालेन ना? उम्मेदवार चुनाव चिन्ह पनि दिएन होइन बाटोमा मैले म उम्मेदवार भएँ भरले त उम्मेदवार त मान्न मिलेन नि त त्यहाँदेखि म उम्मेदवारै होइन दोस्रो कुरा पहिला उम्मेदवार हो भनेर उजुरी हाल्नु हो नौ वर्ष भयो अहिले पाँच वर्ष चार वर्ष भइसक्यो अब यो उसले नौ वर्ष हुन्छ भन्दाखेरि अनि दोस्रो चाहिँ के भन्ने अनि पछि आएर होइन उम्मेदवार त होइन रहेछ चुनावमा असहयोग उजुरी चाहिँ उम्मेदवार भनेर पर निर्णय चाहिँ चुनावमा असहयोग गरेका कारणले भनेर एउटा उजुरी अर्को निर्णय हुन्छ तेस्रो कुरा के हो भनेदेखि तपाईँले सुन्नु भएको छ सत्य कुरा हो भागभन्डा मिल्यो अरे कारवाहीमा मलाई कारवाही गर्न रामचन्द्र रामचन्द्र पौडेल पौडेलको कारवाही गर्ने प्रस्तावलाई शेरबहाजीले मान्नुभयो अरे शेरबहाजीको कारवाही गर्ने प्रस्तावलाई पुष्कर ओजालाई रामचन्द्रजीले मान्नुभयो अरे भागभण्डामा मिल्यो अरे कारवाही पनि भागभन्डामा हुन्छ योभन्दा योभन्दा लज्जास्पद योभन्दा बाहिर हेर्दा पनि लाज बोर्नु के हुन्छ कारवाही उस प्रमाणको आधारमा होइन एउटा त उजुरीको आधारमा पनि भएन उजुरी, उजुरी उम्मेदवार भनेर गरियो निर्णय असहयोग गरे भनेर गरियो त्यही मिलेन दोस्रो कुरा मेरा झगडियाहरूलाई न्यायाधीश बनाएर मलाई कारवाही गरियो त्यही ते मिलेन तेस्रो कुरा के छ भन्दाखेरि तपाईँको भागभन्डामा अरू पनि कति छ प्रयोगको लागि यति होला भागभन्डामा चाहिँ तपाईँको कारवाही गरियो त्यो पनि मिलेन भन्दाखेरि यो केवल त्यो एउटा यो, यो महा महाधिवेशनलाई प्रभाव पार्ने अर्को त्यहाँ के छ भन्नु होला भने एक नम्बर क्षेत्रमा म लड्दै आएको यसपटक उहाँ एकमा जानुभयो एकमा उहाँले हार्नुभयो अब उहाँ एकमा चुनाव लड्नुहुन्न किन उहाँ जानिसक्नुहुन्न र उहाँको नियत के हो भन्दाखेरि मलाई यो अर्को यो अधिवेशनको कुरा होइन अर्को संसदीय निर्वाचनसम्म मलाई पार्टीबाट निकाल्न पाइयो भने एक नम्बर एक नम्बरमा अब त्यहाँ अरू मान्छे छैन त्यहाँ एकजना शङ्कर भण्डारी भन्ने छ दुई चारजना केटा लिएर हिँड्दैछ त्यो चाहिँ दुई नम्बरबाट चुनाव लडायो हुनाले उसको सिद्धिको अरू कोही पनि छैन अनि उहाँको नियत के हो भने मलाई हटाइदिन्छ आफ्नो छोरालाई ल्याएर चुनाव लडाउने चिन्तामणि के चिन्ता हो कि के मियो होइन त्यसले एक नम्बर खाली गराउनु भएको मला यो मलाई हटाएपछि अब एक नम्बर खाली भयो उहाँ लड्नुहुन्न नलडेपछि त यो अरूमा अरूलाई घुसुनाहरूलाई उहाँले मान्छे देख्नु भएको छैन ठिक छ अब नेपाली काङ्ग्रेसभित्र जग्ारै छ सारा नेताहरू यो एक एक गुट छ आफ आफ्नो गुट छ तपाईँ यहाँ बार बार कुरा गरेर त्यो गुटका कुराहरू आइहालेँ होइन तपाईँ चाहिँ अहिलेसम्म कारवाही नै तपाईँले भनेको चार वर्षदेखि म कारवाही भोगिरहेको छु भन्नुभयो त्यो चार वर्ष विगत चार वर्षदेखि र त्यहाँ त्यहाँभन्दा पहिलादेखि तपाईँको गुट चाहिँ कुन हो खास नेपाली काङ्ग्रेसमा होइन गुट यस्तो छ हेर्नुहोस् एउटा कुरा के हो भनेदेखि नेपाली काङ्ग्रेस गुट पार्टीमा हुन्छ तर त्यो इस्युमा हुन्छ क्या अब अहिले मैले यो प्रश्न सोध्दैछु भने तपाईँ मैले मिडियाहरूमा सुन्नमा आएको आम कङ्ग्रेसजनले प्रश्न उठाउनु गरेको तपाईँ एउटा शेखर कोइराला अथवा ससाङ कोइरालाको गुटमा हुनुहुन्थ्यो होइन त्यो भावी भावी महाधिवेशन प्रचार गर्ने थो तरिकाले चाहिँ त्यसमा मेरो उहाँहरूसित पनि गुनासो छ सुन्नुहोस् मैले बिपी यो पार्टी कस्तो भन्नु होला भने बिपी कोइरालाले अदालतको बयानमा के भन्नुभएको छ भने मेरो नाममा देशभरि मलाई चिनेका नचिनेका मान्छेले होइन मैले गरेको भनेर जेसुकै त्यसको जिम्मेवारी म लिन्छु भन्नुहोस् क्या उहाँले त्यो त्यस्तो पार्टी हो म गोविन्दराज जोशी भने कस्तो मान्छे भने बिपी कोइरालाको लागि शशाङ्क कोइरालाको बाउको लागि शेखर कोइरालाको बाउ र काकाको लागि मैले मेरो बाउ मेरो आमा मेरो श्रीमती मेरो छोरा छोरी नभनिकन नेपाली काङ्ग्रेसमा लागेको त्यो बेला काङ्ग्रेसमा लाग्ने कुरा सजिलो थिएन बिहान घरबाट निस्किएपछि बेलुकी फर्किन्छ कि फर्किँदैन भन्ने डर थियो त्यो बेलामा हामी नेपाली काङ्ग्रेसमा लागेको मेरो बुवा अठार सालमा जेल पर्नु भएको छ मेरो छोराछोरी तिनैजना जेल परे परिहाल्छ छ्यालिस सालसम्म र मेरो परिवारको काङ्ग्रेसमा धेरै ठुलो रगत बगेको छ त्यो मान्छेलाई यतिका दिनसम्म यत्रो अपहेलना गर्दा उहाँहरू किन बोल्नु भएन तपाईँको प्रश्न कोइराला परिवारप्रति होइन त्यो पनि छ बोल्नुपर्ने हो कि होइन मेरो उहाँको मतलब न, मने न, बी -पी, बी -पी मेरो यो त न म त्यो पार्टीको मान्छे हो नि बिपी बिपीले मेरो नाममा भयो भने जेसुकै होस् त्यसको नैतिक जिम्मेवार म लिन्छु भने पार्टीले होइन म त्यो मान्छे हो बिपी कोइरालाको त्यो बेला काम गरेको अहिले जनआन्दोलन अहिले देशमा गणतन्त्र आएको छ यो आन्दोलनको घोषणा पनि मैले गिरिजागाउँको नामबाट उहाँको नामबाट मैले घोषणा गरिदिए आन्दोलन सोध्नुहोस् माधव नेपाललाई सोध्नुहोस् अमित शेर्चनलाई सोध्नुहोस् नारामान सि बिजुसेलाई यो सात पार्टीको डिजाइन मैले गरिदिए आऊ त्यस कारण त्यो प्रजातन्त्रको आन्दोलन र नेपाली काङ्ग्रेसको आन्दोलनमा मात्र होइन यो देशको हरेक आन्दोलन सुशील कोइराला जेलमा हुन्थ्यो म सहमहामन्त्री थिएँ त्यति बेला अरू मान्छे कहाँ थिए कहाँ थिए मैले घोषणा गरेको यो त्यस कारणले गर्दाखेरि मेरो लगानी नेपालको प्रजातान्त्रिक आन्दोलनमा मेरो लगानी ठुलो छ मेरो परिवारको धेरै ठुलो रगत बगेको छ त्यस कारणले यहाँ आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैले पनि मलाई कारवाही गरोस् मेरो पक्षमा नबोलोस् मलाई कुनै प्रभाव छैन तर यो एउटा अत्यन्तै गैर जिम्मेवारीपूर्ण काम हो यसको विरोध मैले गर्नुपर्छ र आज देशभर साथीहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ र त्यो असन्तुष्टिलाई मैले चाहिँ ग्रहण गर्नुपर्छ त्यस कारणले अरूले के गरे शेरबहाजी म वास्तवमा शेरबहाजी पार्टी फुटाएर जाँदा म यही पार्टीमा थिएँ उहाँ सभापति हुनुभयो अहिले रामचन्द्रजी रामचन्द्रजी चाहिँ तपाईँको त को, को केही भूमिका थिएन यो सारा राजनीतिक घटनाक्रममा र पैँतिस सालमा मैले तनहुमा जिल्ला कार्य समितिको सदस्य बनाएको रामचन्द्रलाई पैँतिस सालमा म सचिव थिएँ पार्टीको त्यतिखेर जिल्लामा उहाँलाई मैले सदस्य बनाएको मैले के कारण छ मान्न पर्ने यिनीहरूलाई ठिक छ अब अहिले राप्रापाको पूर्व महामन्त्री सायद सुन सुनिल को उहाँको पार्टी छोडेसँगै अब नेपाली काङ्ग्रेसमा दसजना केन्द्रीय सदस्यसहित ऊ दिनेश सरतसहित उहाँ चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ अब तपाईँ यत्रो जिन्दगीभर नेपाली काङ्ग्रेसमा रगत पसिना बगाउनु भयो आज चाहिँ अर्को कुनै पार्टीको मान्छेलाई त्यत्रो स्थान महत्त्व दिएर चाहिँ नेपाली काङ्ग्रेस भित्राउने एउटा रहर जुन काङ्ग्रेसलाई आगामी निर्वाचन संसदीय निर्वाचनमा जित्ने हुटुटी होला सायद होइन त्यो हुटुटी लिएर हिँडेको काङ्ग्रेस गोविन्द राज जोशीलाई पाखा लगाएर बाहिरका मान्छे त्यो सानमानसहित आउँदाखेरि तपाईँले कस्तो लाग्छ होइन मलाई त घटनाक्रमले त कुनै असर गर्दैन तर कुरा के हो भने हेर्नुहोस् नेपाली काङ्ग्रेसमा धेरै मान्छेहरू धेरै ठुल्ठुला नेताहरू मारिनुभयो पञ्चायतकालमा र वास्तवमा हाम्रो योगेन्द्रमान शेरचन उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो बाँचिराखेको भए यो सरोज कोइराला यो चाहिँ तपाईँको जगत प्रकाश शाह देवान सिंह राई रामनारायण मिश्र जस्ता मान्छेहरू पञ्चायत व्यवस्थाले समाप्त पारिदियो mm. नेपाली काङ्ग्रेसलाई ठुलो चोट पुर्याएको छ आज मलाई मात्र होइन मलाई भन्नुहुन्छ भने यो मलाई शेरबहादुर र रामचन्द्रले निकालेको होइन नियतिले यस्तो अपवित्र ठाउँमा बस्नुभन्दा त जस्तो मान्छे बाहिर बस्नु उचित हुन्छ भनेर यिनीहरूमा त्यो मती आएको हो र आज जुन किसिमबाट एउटा दुईवटा होइन जसरी मान्छेलाई प्रवेश गराएर जसरी मान्छेलाई जुन स्थानमा त्यहाँ राखिएको छ त्यसले स्वाभिमानी काङ्ग्रेस त्यो अहिले मात्र होइन अब भावी होइन भविष्य अगाडि पनि अब नाम अहिले लिँदाखेरि के हुन्छ भने कतिपय मान्छे पर्ला तर जसरी मान्छेलाई ल्याएर जुन स्थानमा राखिएको छ त्यसले म मात्र होइन नेपाली काङ्ग्रेसका स्वाभिमान काङ्ग्रेसहरू इमान्दार काङ्ग्रेसहरूको मर्मको मनमा ठुल चोट पुगेको छ उनीहरूलाई धेरै ठुलो मर्माहत भएको छ त्यसैले मैले यस्ता गतिविधि सुरु भएको काङ्ग्रेसमा बाट आफूलाई भगवान्ले यो बाहिर पठाउन यो दुईजनालाई यो दुर्बुद्धि मेरो लागि सुबुद्धि दिएको भन्ने मलाई लाग्छ त्यही त सु त्यही चाहिँ अहिले नेपाली काङ्ग्रेसमा हेर्नुहोस् मैले भने धेरै मान्छेहरूको ठु धेरै ठुलो रगत पसिना बगेको छ काङ्ग्रेसको इतिहासमा सत्र सालदेखि अगाडिको कुरा छोड्नुहोस् सत्र सालदेखि दुःख पाएका मान्छेहरू सङ्घर्ष गरेका मान्छेहरू अहिलेसम्म <laughs> जीवित छन् तर अब अहिले के मैले भने नि तिनवटा त्यही तिनवटा मापदण्डको आधारमा केपिजी पढेनन् केपिजी कुनै पनि नेताको परिवारको मान्छे भएनन् केपिजी अब पैसा पनि उनले दिने कुरा भएन अब अनि त्यहाँबाट कहाँबाट उनले चुनाव त्यो एमपी हुने र उनी मात्र होइन धेरै मान्छे तपाईँ तपाईँ कल्पना गर्नुहुन्छ स्याङ्जामा एकजना खगेन्द्र रेग्मी भन्ने मान्छे हुनुहुन्छ खगेन्द्र रेग्मी कालमा सेनाले पिटी पिटी मरो भनेर छोडिदिएको मान्छे हाम्रै शासनकालमा माओवादीले हानेको गोली छातीबाट पसेर पछाडिबाट निक्लेर बाँचेको मान्छे तीन पटक स्याङजाको पार्टी सभापति भएको मान्छे प्रदेशको पनि टिकट पाए त यही हो विकृति भनेको मैले भने अहिले यो यो त यस्ता कति उदाहरण छन् नि छन् तपाईँको कति उदाहरण छन् नि अहिले भनौँ न धनराज गुरुङ लास्ट त मान्न पर्थ्यो नि रातो पासपोर्ट काण्डमा सजाय भएको मान्छेलाई पार्टीको ठिक छ एमपी बनाउने कुरा पनि केही भएन अनुशासन समितिको सदस्य किनभने आफ्नो गुटको स्वार्थ पुरा गर्छ भनेर भन्दाखेरि भन्दाखेरि के भने अहिले नेपाली काङ्ग्रेस पद्धति र संस्कार छोडेर यो विकृति र विसङ्गतिलाई अँगाल्दै विसर्जनको बाटोमा अन्तिम उत्कर्षमा पुगेको छ त्यस किन भन्ने प्रश्नै छैन यो यस्तो हु यो यस्तो अब भागभन्डा छ अहिले टिकट पाएका मान्छेहरूको बिचमा मैले भन्दा व्यक्तिगत चलित्र पनि आघात हुन्छ भन्न पनि मिल्दैन कति मान्छेले पैसा पैसा दिएर बिना पैसा त यो दुईवटा भन्दा बाहेक मान्छेले त आक्नै पर्दैन मेरो टिकट सुन्नुहोस् सोध्नु होला शङ्कर भण्डारीसँग रा साठी लाख खाएर रामचन्द्र पौडेलले सप्तरीमा टिकट चाहिँ शङ्कर भण्डारीलाई दिएको एक नम्बर क्षेत्रमा जाम लड्दै थिएँ अरू सोध्दा खाए खायो आफ्नै पार्टीको मान्छेसित पनि साठी लाख खाएर एक्लै सोध्नु होला शङ्कर भण्डारीसित अनि के गर्नु विकल्प चाहिँ पर्थ्यो काङ्ग्रेसले दिनुपर्थ्यो तर काङ्ग्रेस अब चाहिँ तपाईँको अब तब, तपाईँको बाहिर नाम लिनुहुन्न ना, जस्तो हिजोका पञ्चहरूलाई नेता मानेर अब हिँड्ने कुरा त होइन त्यही हुन्छ तनाउमा अबको विकल्प होइन विकल्प हुनुपर्थ्यो हुन सक्दैन काङ्ग्रेस अहिले नेपाली राजनीतिबाट बाहिर परेको छ नेपाली राजनीति आज काले काङ्ग्रेस देख्नुभयो हेर्नु तपाईँले अहिले यहाँबाट गएर पत्रिका हेर्नुहोस् कुनै पनि पत्रिकामा आज बरु मेरै न्युज आएको होला फ्रन्ट पेजमा काङ्ग्रेसको न्युज तेस्रो पेजभन्दा अगाडि आउँदै आउँदैन किन किनभने काङ्ग्रेस अहिले विकल्पमा छैन र हुने प्रयास पनि गरेको छैन गुटबन्दी गर्ने आफ्ना मान्छेलाई ल्याउने सबैको चाहना सभापति हुने आफ्ना मान्छेलाई टिकट दिने अनि जिताउने प्रधानमन्त्री हुने त्यो कल्पनाकार त हुँदैन नि त त्यसैले नेपाली काङ्ग्रेस विकल्पै हो हुनुपर्छ तर अहिले हिँडेको बाटोले यसलाई गन्तव्यमा पुर्याउँदैन अब म नै हाम्रो जिल्लामा अब हामीहरूको हामीहरू स्थानीय निकायकै निर्वाचनमा नेपाली काङ्ग्रेसको पराजयको त्यो सङ्केत देखिन्छ क्या किनभने यही पद्धति स्थानीय निकायमा लागु हुन्छ केन्द्रमा टिकट पैसा दिएर टिकट बाँड्दाखेरि जिल्लामा किन नलिने अनि स्थानीयदेखि यो सुरु भएको अभियानले अनि केन्द्रमा धाराशाही बनाउँछ त्यसमा छलफल हुनु पऱ्यो नि त मैले भनेको कुरा गल्ती होला म रियलाइज गर्छु छलफलै नगर्ने जस्तो भन्नु न यत्रो महिना ममा अनुशासनको कारबाहीको हल्ला चल्यो एकपटक मलाई बोलाएर कसैले कुरा गर्दैन अहिले यत्रो निर्णय भयो मलाई कसैले टेलिफोनसम्म गर्दैन कसैले सहायताको कुरा त हेर्नुहोस् कहिलेकाहीँ अब हामी त धेरै दुःख सहयोग हुनाले लाग्दैन म बिरामी भएर म बिरामी भएर एयर एम्बुलेन्समा द दव... काठमाडौँ गएँ के अरे दिल्ली गएँ एयर एम्बुलेन्समा जाने बिरामी भनेको सानो बिरामी होइन म वास्तवमा भाग्यले बाँचे संजोगले बाँचेको बाँच्ने अवस्था थिएन तिन महिना आइसियुमा बसेको मलाई न शेरबहादुरले न रामचन्द्रले टेलिफोन गरे त्यति मात्र होइन म फर्केर आएँ सुशील कोइरालालाई पनि प्रधानमन्त्री थिए म फर्केर आएँ म फर्केर आएपछि शेरबहादुर ढा भन्नुहुने एक वर्षपछि कसले के भनिदिएर आएँ रामचन्द्र र सुशील कोइरालाले तपाईँलाई कस्तो भयो भएसम्म पनि सोधेँ मलाई चाहिँ लाग्दैन हेर्नुहोस् तर मेरो परिवारका मान्छेहरूलाई चाहिँ त्यसले खड्किँदो रहेछ क्या किनभने म जति नै मतलब उत होइन राजनीति हुन त मैले मेरो छोराछोरीले सबै जेल, जेल गएको बयालिस सालमा मेरो छोरी जेल गएको छ्यालिस सालमा हामी तिनैजना दमोली जेलमा थियौँ होइन मेरो बुवा अठार सालमा जेल बस्यो मेरो श्रीमतीले पुरा दमोलीमा सारा साथीहरूलाई त्यस दुनियाँलाई बुझ्दा हुन्छ <laughs> तर उनीहरूलाई चाहिँ कता कता म बुझ्छु भन्दैनन् तर कता कता चाहिँ त्यो होइन मैले भने रामचन्द्र पौडेल पौडेलहरूको त्यो भने मेरो घर दमौली आउँदाखेरि मेरो घरमा झोला मिसाएर म भए पनि नभए नि मेरो श्रीमतीले दिएको मकै र मही खाएर हिँड्ने मान्छे त्यो आत्मीयता सिद्धि हो मेरो श्रीमतीले रामचन्द्र पौडेललाई मही र मकै दिँदाखेरि उनले कहिल्यै मतलब अन्यथा सोचिन तर आज त्यो आत्मीयता समाप्त भएको छ अधिवेशन पनि चल्दैछ होइन तपाईँको अब यो पाँच पाँच वर्ष तपाईँ अब राजनीतिक जिन्दगीबाट राजनीतिक कार्यक्रमबाट बाहिर नै रहनुहुन्छ होला सायद के छ तपाईँको प्लान यो नेपाल होइन राजनीति ने हेर्नुहोस् एउटा कुरा के हो भने अहिले नेपाली काङ्ग्रेसले बिपीको बाटो छोडेको छ बिपीले जो राष्ट्रियता प्रजातन्त्र र समाजवाद भनेर भन्नुभयो त्यो बाटो छोडेको छ त्यो एउटा अभियान हो त्यो एउटा आदर्श हो हामी यो कुन पदमा म चाहिँ पञ्चायतकालीन अवस्थामा केही पद पनि थिइनँ नि त म काङ्ग्रेस थिएँ काङ्ग्रेस र पद अलग कुरा हो कि त्यस कारण यो पाँच वर्ष होइन म बाँचिन्जेल काङ्ग्रेसमै रहन्छु म काङ्ग्रेस नै हुन्छु मलाई काङ्ग्रेस होइन भन्ने अधिकार कसैको हुँदैन किनभने काङ्ग्रेस काङ्ग्रेस शक्तिबाट काङ्ग्रेस सिद्ध यो प संस्कारमा पद्धतिमा म लागिरहन्छु मैले लेखेर होला मैले देशभरका यो यो त म माथि मात्रै अन्याय भएको छैन यहाँ धेरै यस्तो कुवाहरू हुन्छ उनीहरूलाई परिचालित गरेर होला एउटा एउटा परिस्थिति हामी आन्दोलन गरेर अर्को व्यवस्था त ढाल्छौँ भने यो, यो पद्धतिलाई परिवर्तन हामी ल्याउन सक्दैनौँ भन्ने कुरा होइन किनभने काङ्ग्रेस सिद्धि त नेपाल सिद्धि जे कुरा बान्दोस् तपाईँ तर सिद्धिने बाटोमा यो कारवाही के हो भने काङ्ग्रेस पतनको चरम उत्कर्ष हो बिपीले आफ्नो अन्तिम दिनहरूमा के भन्नुभएको छ भने म मरेपछि नेपाली काङ्ग्रेसमा मैले लिएको अडानलाई गलत व्याख्या गरिनेछ र सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिइनेछ र त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुनेछ भनेर भन्नुभएको छ त्यो दिन आज आएको मैले देखिरहेको छु त्यसैले त्यो दिनलाई उल्ट्याउने मेरो प्रयास हो मैले आज तपाईँलाई जे भने यो मेरो त्यो प्रयास हो म चुपलाएर बसेर त आज आज मैले अन्तरमा दिनुपर्ने केही जरुरी थिएन मैले यतिका कुराहरू भने अब के के स्टेपहरू चाल्नुहोस् अब यो मात्रै होइन तपाईँको यिनीहरूले के गर्छन् भन्नुहोला भने यिनीहरूको यो बाटो जाँदाखेरि अब चुनावमा आफ्ना मान्छेहरूलाई देशभरि टिकट दिने पहिला तिनवटा क्राइटेरिया हुन्छ टिकटको पहिलो क्राइटेरिया आफ्नो परिवारको मान्छे दोस्रो क्राइटेरिया टिकट पैसा दिने मान्छे तेस्रो क्राइटेरिया मान्छे आफ्ना यसम्यान यो तिनवटा मान्छेलाई अहिलेको काङ्ग्रेसले चुनाव लडाउँछ अब यो यो पद्धतिलाई त मैले मात्र होइन कसैले पनि स्वीकार गर्दैन हेरिरहनु होला यो तिनवटा बाहेक अरू चौथो पद्धतिको मान्छेले टिकट पाउँदै पाउँदैन पहिलो आफ्नो परिवार मैले भने रामचन्द्रजीले छोरालाई जसको केही नाम निशान छैन ना राजनीतिमा उसलाई तयार गर्नुहुन्छ मलाई कारवाही गरेर भा त्यो चाहिँ आफ्नो परिवार अरू पनि त्यस्तै छन् दोस्रो तपाईँको पैसा के कारण होला विनोद चौधरीलाई काङ्ग्रेसको टिकट सांसद बनाउनु पर्ने केरी गुरुङ भन्ने सुन्नुमा होला नाउ बिपी कोइराला तेत्तिस सालमा आउनुभन्दा अगाडि बिपीलाई मार्छ के गर्ने भन्दा एक थरी मान्छे पठाऊ त्यसलाई मार्यो भने नजानी भन्दाखेरि को जाने मधै मधेनलाई केवीजीले म जान्छु भन्नुभयो उहाँलाई ल्याइयो उहाँलाई मार्ने निर्णय गरियो र उहाँको श्रीमतीलाई अन्तिम भेट जेलमा पनि गराइयो तर राजनीति संयोले उहाँ बाँच्नुभयो त्यो मान्छेले अहिले समानुपातिको टिकट पनि पाएन विनोद <laughs> चौधरीले किन टिकट पायो होला होइन त्यसकारण यो पद्धति त विकास हुन्छ हुन्छ कसैका पिएले टिकट पाछन् कसैको श्रीमतीले टिकट पाएका छन् कसैको छोराले टिकट पाएका छन् होइन नभए विनोद चौधरी जस्ताले टिकट पाएका छन् त यो यो संस्कारले काङ्ग्रेसलाई हेरिरहनु होला काङ्ग्रेस अहिलेको नेकपा यो दुई थरी मिले होइन फुटेको नेकपासित पनि प्रतिस्पर्धा गर्न सक्दैन चुनावमा अहिले जस्तो पनि हुँदैन त्यसैले यो संस् यो एउटा किनभने काङ्ग्रेस बिग्रन त दिनु भएन नि त बिग्रिया मान्छेहरूले मलाई कारवाही गरे यसमा केही विवाद छैन तर मैले त्यसलाई सपार्ने प्रयास आज म मात्र धेरै मान्छेहरू हामी त धेरै सम्पर्क भएको छ तपाईँहरूसँग भएको होला मिडियाहरू सोसियल मिडियाहरू हेर्नु भएको होला यो घटनाले मान्छे बिहान कृष्णप्रसाद भट्टराई राजनीतिमा म कृष्णजीसँग सद्धा थियो तर गिर्जा र कृष्णजी हुँदा म गिर्जाको लाइनमा थिएँ त्यो सञ्जय गुटुपिजमको कुरामा तर मेरो त्यत्तिकै सम्मान र श्रद्धा किसुनजीलाई पनि थियो कृष्णजीको भतिजा विनोद भट्टराई हुनुहुन्छ उहाँले के भन्नुहुन्छ जोशीजी मैले पनि अब क्रियाशील सदस्य नवीकरण गर्दिनँ भन्नुभयो के कारण होला म काठमाडौँ जिल्लाको पनि होइन राजनीतिमा कृष्णजी भन्दा मेरो गिर्जाओ नजिक हुनुहुन्थ्यो उहाँको सम्मान उत्तिकै हो फेरि उहाँको mm -hmm. क्याबिनेटमा म मन्त्री भएर बस्या विनोद शा मेरो अरू तर उहाँले आज मलाई गरेको कारवाहीले म क्रियाशील सदस्य राजीनामा दिन्छु भनेर किन भन्नुभयो भन्दा यो काङ्ग्रेसको इतिहासमा अत्यन्तै कलङ्कित काम भएको छ र आज तपाईँको नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू मर्माहत भएका छन् यो घटनाले म मात्रै त म मात्रैले छोडेर रा काङ्ग्रेस राम्रो हुन्छ भने म बसिरहनु पनि जरुरी छैन ठिक छ अब आगामी दिनमा हुँदै गइरहेको त्यो महाधिवेशनमा तपाईँको नेतृत्वको जुन चर्चा चलिरहेछ नि अन्य अहिलेका नेताहरूको त्यो लुछाचुँडी त्यो अब अब तपाईँको नजरमा बाहिरै रहेर यसै गरेर कुराकानी गर्दाखेरि पनि तपाईँको आगामी निर्वाचनमा नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ कस्तो देख्न चाहन्छु को हुनुपर्छ कस्तो भन्दा पनि हेर्नु व्यक्ति होइन व्यक्ति महत्त्वपूर्ण कुरा होइन अहिले कसैले पनि म सभापतिको उम्मेदवार किन भनेर सैद्धान्तिक अवधारणा ल्याएका छैनन् अहिले काङ्ग्रेसमा मैले सपोर्ट गर्ने उम्मेदवार भनेको जसले सनातन वैदिक धर्मलाई मान्छ म मा आफू चाहिँ हिन्दू हो तर नेपाली काङ्ग्रेस चाहिँ सनातन वैदिक धर्ममा विश्वास गर्छ आफ्नो संविधानमा त्यति लेख्नु पऱ्यो नि बिपीको राष्ट्रियता प्रजातन्त्र र समाजवादको मूल आदर्शलाई मूल आदर्शलाई तोड मतोड नगरिकन अवलम्बन गर्छ त्यसो हुँदा गर त त्यो नै उम्मेदवार मेरो हुन्छ तर अहिलेसम्म शाङ्क शेखर कोइराला भन्नु होइन होइन कसैले गरे होइनन् यो दुईवटा कुरा कसैको पनि अहिलेसम्म आएको छैन बारम्बार दिइरहनुहुन्छ शसाङ कोइराला जित हामीलाई पुनर्विचार गर्नुपर्छ होइन पुनर्विचारको कुरा होइन यहाँ त म सभापति भए भने म त्यो क्याटेगोरी तपाईँले सुनाइदिनु होला म सभापति भएँ भने नेपाली काङ्ग्रेसको विधानमा म धर्मनिरपेक्ष हटाएर सनातन वैदिक धर्म संस्कृतिलाई राख्नेछु विधानमा म बिपीको राष्ट्रियता प्रजातन्त्र र समाजवादलाई तर त्यसको अक्षर र स्पिरिटलाई अक्षरस पालन गर्ने व्यवस्था विधानमा लेख्नेछु भनेर जसले भन्छ त्यसलाई मेरो समर्थन हुन्छ तर त्यो अहिलेसम्म कसैले भने होइनन् ठिक छ यो महाधिवेशनको विषयमा चाहिँ निकै पछि नै कुरा गरौँला अन्त्यमा चाहिँ अब तपाईँको केही मैले सोध्न बिर्सेको कुरा भन्न मन लागेको अहिले भन्न मन लाग्यो के अब सप तपाईँले भएको छ कुरा किन अहिले म एक्लै छैन आज नै दमौलीमा तनहुँको सदरमुकाम दमौलीमा तनहुँ जिल्लाका काङ्ग्रेसका साथीहरूको मिटिङ छ अब जिल्लामा मलाई नदिएपछि त्यहाँ हजारौँ साथीहरू अब काङ्ग्रेसको सदस्यताबाट छोडेर स्वतन्त्र भएर बस्ने अभियानमा लागेका छन् होइन छोडेर अब सायद रामचन्द्र पौडेलजीलाई अब तनहु प्रवेश सहज हुँदैन होला साथीहरू आक्रोशित भएका छन् त्यस कारणले यो अभियान यो अभियानलाई पार्टीले समयमै बुझेर यसको निराकरण गर्ने प्रयासमा लाग्यो भने नेपाली काङ्ग्रेसको लागि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको लागि यो चाहिँ एउटा चाहिँ राम्रो प्रयास हुनेछ त्यो शेरबहादुर र रामचन्द्रले गर्छन् भन्ने त मलाई लाग्दैन तर केन्द्रीय समितिका सदस्यहरूले मरेपछि मरेको मान्छेलाई सय किलोको माला लगाउनुको कुनै अर्थ हुँदैन मर्नुभन्दा अगाडि पाँच सय रुपियाँको औषधि दि दियो भने त्यो महत्त्वपूर्ण हुन्छ त्यसरी यो बिग्रनुभन्दा अगाडि अहिले म प्रति सहानुभूति प्रकट गरेर केही अर्थ छैन यो बिग्रनुभन्दा अगाडि केन्द्रीय समितिका सदस्यहरूले यदि उनीहरूको हैसियत छ भने यसलाई पुनर्विचार गरोस् होइन यदि उनीहरूको हैसियत छ भने यस्तो पद्धतिलाई रोक्नु पऱ्यो रामचन्द्रको पछाडि शेरबहादुरको पछाडि मात्रै लागेर हिँड्छ भने मलाई भन्नु केही छैन होइन केन्द्रीय समितिको सदस्यले यस्तो एउटा दुराशयपूर्ण यस्तो एउटा गर्न नहुने पार्टीलाई कलङ्क लाग्ने का, काम जो गरेको छ यसलाई यस्तो गतिविधिलाई रोक्नको लागि चाहिँ कार्य समितिका साथीहरूले प्रयास गरून् भन्ने मेरो प्रयास हो तर यो मेरो माग होइन होइन म आफ्नो अभियानमा लाग्छु जहाँ पुगेला तपाईँहरूले मलाई चाहिँ जे सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद हस् यो अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो तपाईँका विचारहरू पनि यहाँ सम्प्रेषित गर्ने मौका हामीले पाइयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद जय नेपाल